नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वस्पल अरहत सम्यक सम्बुद्ध तथागत भगवान बुद्धलाई नमस्कार। आज पनि हामी भगवान बुद्धको जीवनी विषयक 7औं खण्ड लिएर उपस्थित भइसकेका छौँ। आज हामी प्रजापति गौतमी यशोधरा देवीको परिनिर्वाण आदि भगवान बुद्धका बाँकी विषयहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। हिजो हामीले भगवान बुद्धको उपदेशहरू जीवनीको विषयमा भगवान बुद्ध समक्ष आनन्द स्तवीरको प्रार्थनासम्मको हामीले वाचन गरेका छौँ। अब क्रमशःको जुन विषयहरू छन् त्योभन्दा अगाडि पुनः वाचन गर्न गइरहेका छौँ। सबैले श्रद्धा आस्थापूर्वक सुनिदिनुहोला। भगवान बुद्ध परिनिर्वाण भएर जाने भए भन्ने समाचार भिक्षुनी आश्रममा पनि पुग्यो। यो खबर सुनेका प्रजापति गौतमी हत्तरपत्तर डगोर्दै आफू पनि परिनिर्वाण हुने इच्छा भगवान बुद्धको समक्ष प्रकट गरिन्। भगवान बुद्धले यिनी पनि अब 120 वर्ष पुगिहालिन् भनी परिनिर्वाणको वचन दिनुभयो। अनि प्रजापति गौतमी मास्थवीरनी अनेक रिद्धि प्रातिहार्य देखाउँदै परिनिर्वाण भएर गइन्। त्यसपछि मास्थवीरनी यशोधरा देवी पनि अपराध क्षमा मागी भगवान बुद्धको वचन लिई नाना प्रकारले रिद्धि प्रातिहार्य देखाउँदै परिनिर्वाण भएर गए। यसरी भगवान समक्ष वचन लिएर महाप्रजापति गौतमी र राहुल माता यशोधरा देवी विभिन्न रिद्धि प्रातिहार्य प्रदर्शन गर्दै परिनिर्वाण भएर गए। एक दिन बिहान सबेरै देवादिदेव शाक्य मुनिन्द्र भगवान बुद्ध पात्र चिवर धारण गरी वैशाली नगरमा भिक्षाटन गर्न जानुभयो। त्यस बेला आनन्द स्तवीरलाई यो तथागतको अन्तिम अवलोकन हो भनी आज्ञा गरी नगर अवलोकन गर्दै मण्ड नामक गाउँमा पनि जानुभयो। त्यहाँबाट भोग नामक नगरमा आनन्द चैत्य स्थानमा जानुभयो। त्यहाँ भिक्षुगणहरूलाई भेला गराई भगवान बुद्धले यस्तो आज्ञा गर्नुभयो। हे भिक्षुगण, कुनै भिक्षुले पनि कुनै परिषदले पनि यो तथागतको धर्म हो
यो तथागतको विनय हो। यो मैले तथागतबाटै सुनेको हुँ भन्दैमा तिमीहरूले त्यसलाई तुरन्त प्रशंसा तथा निन्दा नगर्नु। पहिले तिमीहरूले त्यस कुरालाई सूत्र विनयादि धर्ममा मिलाई हेर्नु। यदि मिल्ने रहेछ भने त्यो निश्चय पनि तथागतको धर्म तथा उपदेश हो भनी स्वीकार गर्नु। यदि मिल्ने रहेनछ भने निश्चय पनि यो तथागतको उपदेश होइन भनी त्यसलाई त्यागिदिनु। त्यस्तै गरी फलानो स्थानमा बस्ने महासङ्घले भनेका, फलानो स्थानमा बस्ने धर्मधर स्थिवीरले भनेका, फलानो स्थानमा बस्ने विनयधरले भनेका भनी जिद्दी गरे तापनि तुरन्तै त्यस कुरालाई प्रशंसा तथा निन्दा नगरी त्यस कुरालाई सूत्र विनयादि धर्ममा मिलाउँदा मिल्दछ भने निश्चय पनि यो तथागतको धर्म हो। धारण गरी स्वीकार गरी ग्रहण गर्नु। यदि मिल्दैन भने यो तथागतको धर्म होइन, विनय होइन भनी त्यागिदिनु। भगवान बुद्धको अन्तिम भोजन। भगवान बुद्ध केही दिन त्यहीँ बसी भिक्षुहरूलाई शील समाधि तथा प्रज्ञाको उपदेश दिइरहनु भयो। त्यसपछि पावा नामक नगरतर्फ प्रस्थान गर्नुभयो। त्यहाँ उहाँ चुन्द नामक पुत्रको आम्रवनमा गएर बस्नुभयो। भगवान बुद्ध त्यहाँ आउनु भएको छ भन्ने खबर सुनि चुन्द पुत्रले भगवान प्रमुख सकल भिक्षु सङ्घलाई प्रणीताकारपूर्वक भोजन दान गरे। भगवान बुद्धको अन्तिम भोजन यही थियो। चुन्द पुत्रले भगवान बुद्धलाई प्रदान गर्नुभएको यो अन्तिम भोजन भगवान बुद्धको लागि भयो। परम पूजा। त्यस आम्रवनबाट पनि भगवान ककुट नामक नदीको तीरमा पुगी स्नान गर्नुभयो। त्यहाँबाट पनि हिरण्य नदी पार स्थित कुशीनगरमा पुग्नुभयो। त्यहाँ मल्ल राजाहरूका उपवर्तन नामक सालो उद्यान एउटा थियो। त्यस उद्यानमा 2वटा साल वृक्षको बीचमा आनन्द स्थविरलाई भनी एउटा आसन बनाउन लगाउनु भयो। त्यस आसनमा उत्तरतर्फ सिरान गरी भगवान बुद्ध सिंहशय्या गरी शयन गर्नुभयो। त्यस मुहूर्तमा ब्रह्मादि अनेक देवगणहरूले, सम्पूर्ण देवता ब्रह्माहरूले भगवान बुद्धलाई सुगन्धयुक्त पुष्प तथा दिव्य अटरद्वारा पूजा गर्न आए।
आनन्द स्थविरलाई डाकी भगवान बुद्धले यस्तो आज्ञा गर्नुभयो, हे आनन्द, सुगन्धयुक्त दिव्य पुष्प धूपादिले पूजा गर्दैमा तथागतलाई सत्कार, गौरव, मान तथा पूजा गरेको ठहरिँदैन। हे आनन्द, जुन भिक्षु अथवा भिक्षुनी तथा उपासक उपासिकाहरूले धर्मलाई आदर राखी तदनुसार अभ्यास गरी धर्माचरण गर्दछ, त्यसैले तथागतलाई सही मानेमा सत्कार गरेको, मान गरेको, गौरव गरेको तथा परमोत्तम पूजा सामग्रीले पूजा गरेको ठहरिन्छ। भगवान बुद्धले भिक्षु आनन्दलाई परम पूजाको विषयमा धूप, फूल आदिले पूजा गर्नु भन्दा पनि जुन तथागतले देशना गर्नु भएको कल्याणकारी धर्म छ, त्यही धर्म अनुसार आफ्नो जीवन पालन गर्नु, धारण गर्नु, आफ्नो जीवनमा लागू गर्नुलाई नै तथागतलाई सत्कार गरेको, मान गरेको, गौरव राखेको र परमोत्तम पूजा गरेको ठहरिनेछ भनी भगवान बुद्धले आज्ञा गर्नुभयो। त्यस्तै दर्शनीय 4 स्थानहरू विषयमा पनि भगवान बुद्धले आज्ञा गर्नुभएको थियो। त्यस समयमा अर्थात् भगवान बुद्धको अन्त्य अवस्थामा त्यहाँ महाब्रह्मादि अनेक देवगण जम्मा भइरहेका थिए। तिनीहरूमध्ये केही भगवानको अन्त्य आइपुग्यो भनी नाना तरहले विलाप गरिरहेका थिए। आर्य ज्ञान लाभी केही देवताहरू सकल संस्कार अनित्य हो, संस्कारित वस्तु सदा नित्य भएर रहँदैन भनी धर्म संवेग प्राप्त गरेर बसिरहेका थिए। त्यस्तो अन्त्य अवस्थामा भगवान बुद्धले आनन्द स्थविरलाई भन्नुभयो, हे आनन्द, यी 4वटा स्थान दर्शनीय छन्। एक बुद्ध जन्मेको स्थान लुम्बिनी दर्शनीय छन्। 2 बुद्धत्व प्राप्त गरेको स्थान बुद्ध गया दर्शनीय छन्। 3 धर्मचक्र चलाएको स्थान ऋषिपतन मृगदा वन सारनाथ दर्शनीय छन् र महापरिनिर्वाण हुने स्थान कुशीनगर पनि दर्शनीय हुनेछ। ती स्थानहरूको दर्शनले श्रद्धालु जनलाई संवेग उत्पन्न भई श्रद्धा र आस्था लाभ भई पुण्य प्राप्त हुनेछ भनेर भगवान बुद्धले 4 दर्शनीय स्थानको विषयमा पनि भगवान बुद्धले आनन्द स्थविरलाई भन्नुभयो। त्यस्तै गरी स्तूप बनाउन योग्य
अस्थि धातुहरूको विषयमा पनि भगवान बुद्धले आनन्द भण्डेलाई भन्नुभएको थियो। भगवान बुद्धले फेरि आनन्द स्थविरलाई सम्बोधन गर्दै आज्ञा गर्नुभयो, हे आनन्द, स्तूप बनाउन योग्य अस्थि धातु 4वटा छन्। 1. तथागतहरूका अस्थि धातु स्तूप बनाउन योग्य छ। 2. प्रत्येक बुद्धहरूका अस्थि धातु स्तूप बनाउन योग्य छ। 3. अर्हतहरूका अस्थि धातु स्तूप बनाउन योग्य छ र चक्रवर्ती राजाहरूका स्तूप बनाउन योग्य छ। यी 4 प्रकारका अस्थि धातु स्तूप बनाउन योग्य छ, जुन स्तूपहरू देखेर यो तथागतको स्तूप हो, यो प्रत्येक बुद्धको स्तूप हो, यो अर्हतहरूको स्तूप हो, यो धर्म चक्रवर्ती राजाहरूको स्तूप हो भनी श्रद्धा आस्था उत्पन्न गरी कुशल चेतना प्राप्त गरी पुण्य लाभ गर्न सक्दछन्। भिक्षु आनन्द मास्तवीरको विलाप। भगवान बुद्ध परिनिर्वाण भएर जान आँट्नुभयो भनी आनन्द स्थवीर साह्रै दुखित हुँदै दुवै हात आफ्नो टाउकोमा राखी एउटा कुनामा गई रोइरहनुभयो। यो देखेर आनन्द स्थवीरलाई डाकी भगवान बुद्धले धर्म उपदेश गर्नुभयो, हे आनन्द, नरो, धैर्य गर। जुनसुकै वस्तु पनि एक दिन विनाश भई वियोग हुन्छ भनी मैले तिमीलाई भनेको थिएँ। के मैले जुनसुकै वस्तु पनि एक दिन विनाश भई वियोग हुन्छ भनी तिमीलाई भनेको थिएन र? यस संसारमा प्राणीहरू सबैले एक दिन मर्नै पर्छ, जानै पर्छ। संसारै अनित्य छ भनी तिमीले कसरी नबुझेको? किन रुने, किन विलाप गर्ने? धैर्य राख। तिमी साह्रै भाग्यमानी छौ। भगवानको मनलाई सन्तोष पारी सेवा गरेका छौ। तिमी पनि दुःखबाट चाँडै मुक्त हुनेछौ, हे आनन्द भनी भगवान बुद्धले आनन्द स्थवीरको विलापलाई शान्त पार्नको निमित्त भगवान बुद्धले आनन्द स्थवीरलाई सम्झाउनु भयो कि संसार अनित्य छ, धैर्य गर्न सिक्नुपर्छ। अन्तिम श्रावक। त्यस समयमा कुशीनगरमा सुभद्र नाम गरेको एकजना परिव्राजक थिए। भगवान बुद्ध आजै महापरिनिर्वाण भएर जान आँट्नु भयो भन्ने खबर सुनि भगवान बुद्ध भनेको अत्यन्त दुर्लभ हुन्छन् भनी मेरा गुरुजन भन्नुहुन्छ भन्दै डगुर्दै भगवान भएको स्थानमा गए। तर आनन्द स्थवीरले अन्तिम बेलामा कष्ट दिनु उचित हुँदैन भनी त्यस सुभद्रलाई भगवानसित भेट्न दिएन।
अनि भगवान बुद्धले यो कुरा थाहा पाए। भिक्षु आनन्द महास्तवीरलाई डाकी यस्तो आज्ञा गर्नुभयो, हे आनन्द, संसारमा बुद्ध भनेका दुर्लभ हुन्छन्। त्यस्ता दुर्लभ बुद्धको दर्शन गर्ने तथा उहाँसित कुरा गर्ने समय अलिकति मात्रै बाँकी छ। केही समयपछि तथागतको दर्शन पाइने छैन। त्यसकारण सुभद्रलाई यहाँ पठाऊ। उनी सुभद्र भगवान बुद्धलाई कष्ट दिने नेटले आएका होइनन्, धर्म बुझ्न भनी आएका हुन्। हे आनन्द, सुभद्रलाई यता पठाऊ, उसलाई अनुमति देऊ। भगवान बुद्धको आज्ञा सुनि भिक्षु आनन्द महास्तवीरले उनलाई भगवान छेउ ल्याइदिए। सुभद्र पनि भगवानलाई सादर प्रणाम गरी अघिल्तिर बसिरहे। अनि उनले यसरी प्रश्न गरे, भगवान भन्थे, सबैले आफ्नो सम्प्रदाय श्रेष्ठ भनी भन्दछन्। यो कुरा ठिक हो कि बेठिक? यसरी जिज्ञासा राखेका सुभद्रलाई भगवान बुद्धले आज्ञा गर्नुभयो, हे सुभद्र, तिम्रो प्रश्नको जवाब दिने बेला यो होइन, तर तिमीलाई म धर्म उपदेश गर्दछु, राम्ररी सुन। यति भनी भगवान बुद्धले निम्न उपदेश दिनुभयो, हे सुभद्र, जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग छैन, त्यस धर्म विनयमा श्रमणहरू पनि हुँदैनन्। जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग हुन्छ, त्यस धर्म विनयमा श्रमणहरू पनि हुन्छन्। हे सुभद्र, भिक्षुहरूले राम्ररी धर्माचरण गरेर बसे भने यस लोकमा अरहन्तहरू कहिले बिलाउने छैनन्। यो धर्म उपदेश सुनि सुभद्र परिव्राजक अरहन्त भए। अरहन्त भइसकेपछि भगवानसित प्रवज्या र उपसम्पदा मागी लिई भगवानसितै परिनिर्वाण भएर गए। भगवानको अन्तिम श्रावक तथा भगवानसितै परिनिर्वाण भएर जाने श्रावक यी आयुष्मान सुभद्र हुन्। यसरी उल्लेख गरिएको छ। धर्म नै शास्ता हो। सुभद्रलाई उपदेश दिइसकेपछि भगवानले आनन्द स्थवीरलाई डाकी यस्तो आज्ञा गर्नुभयो, हे आनन्द, निर्वाण भइसकेपछि तिमीहरूको मनमा अब उपदेश दिने गुरु भएन, अब हाम्रा शास्ता छैनन् भन्ने भान पर्न सक्दछ। तर आनन्द, यस्तो मनमा लिनुहुन्न। आनन्द, जुन धर्म र विनय मैले तिमीहरूलाई देशना गरी प्रज्ञप्ति गरिराखेको छु, त्यही धर्म र विनय म नभइसकेपछि तिमीहरूको शास्ता हुनेछन्। भगवान बुद्धले फेरि आज्ञा गर्नुभयो, हे आनन्द, आजकल जसरी भिक्षुहरू परस्पर आपसमा कुरा गर्दा आउसो भनी सम्बोधन गर्छन्, म नभएपछि त्यसरी नै सम्बोधन गरी कुरा नगर्नु। त्यसबेला आफूभन्दा ठुलालाई आयुष्मान
तथा भन्टे भनी सम्बोधन गर्नु र आफूभन्दा सानालाई आबुसो भन्नु। भिक्षुहरूको मनमा कुनै कुराको सन्देह बाँकी छ भने अहिलेसम्म समय छ, तथागतसित सोध्न सक्छौ। भगवान बुद्धले आज्ञा गर्नुभयो। भगवान बुद्धको अन्तिम उपदेश त्यस समयका त्यहाँ उपस्थित सम्पूर्ण भिक्षुहरूमध्ये कसैको मनमा पनि बुद्ध धर्म तथा शिक्षाको बारेमा कुनै प्रकारको सन्देह नरहेको हुनाले वास्तविक आनन्द भन्टेले भगवान बुद्धलाई बिन्ती गर्नुभयो, तथागत भगवान शास्ता, यस परिषदमा शङ्का भएका भिक्षुहरू कोही छैनन्, सबै सुप्रसन्न हुनुहुन्छ। अनि भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गरी अन्तिम उपदेशको रूपमा आज्ञा गर्नुभयो, हे भिक्षुगण, संस्कार जम्मै अनित्य भन्ने बुझी अप्रमादी भई राम्ररी स्मृति राखी गुणधर्म सम्पादन गरिलिने प्रयत्न गर। भगवान बुद्धको यही वाक्य नै अन्तिम उपदेश भयो। त्यसरी भगवान प्रथम ध्यानमा बस्नुभयो। त्यसपछि क्रमैसित द्वितीय ध्यानमा, तृतीय ध्यानमा तथा चतुर्थ ध्यानमा बस्नुभयो। चतुर्थ ध्यानपछि आकाशानञ्चायतन भन्ने अरूप ध्यानमा बस्नुभयो। त्यसपछि विज्ञानन्त्यायतन भन्ने अरूप ध्यानमा बस्नुभयो। त्यसपछि आकिचन्यायतन भन्ने अरूप ध्यानमा बस्नुभयो। अनि नेव संज्ञा नासंज्ञा यतन नामक अरूप ध्यानमा बस्नुभयो। त्यसपछि निरोध समापतिमा बस्नुभयो। क्रमैसित फेरि प्रथम ध्यानसम्म ओर्लिनुभयो। नेव संज्ञा नासंज्ञा यतन रूप ध्यानबाट आकिञ्चन्यायतन रतन रूप ध्यानमा, त्यसपछि विज्ञानन्त्यायतन अरूप ध्यानमा, त्यसपछि आकाशानन्त्यायतन अरूप ध्यानमा गर्दै चतुर्थ, तृतीय, द्वितीय र फेरि प्रथम ध्यानमा ओर्लिनुभयो। फेरि क्रमैसित प्रथम ध्यानबाट क्रमैसित चतुर्थ ध्यानसम्म पुग्नुभयो। अनि त्यस ध्यानबाटै महापरिनिर्वाण हुनुभयो। एवं प्रकारले महाकारुणिक सम्यक सम्बुद्ध 80 वर्ष सम्पूर्ण भएकै दिन वैशाख पूर्णिमाको रात्रि तृतीय प्रहरमा सकल संस्कारको अनित्य भाव देखाई आफू स्वयं निर्देशन भई अनुपादिशेष महापरिनिर्वाण भएर जानुभयो। त्यस बखतमा त्यहाँ अति भयानक महाभूकम्प पनि गएको थियो। आयुष्मान अनिरुद्ध महास्तवीरले आयुष्मान आनन्दको आज्ञा लिई
कुशीनगरमा राजाहरू कहाँ भगवान महापरिनिर्वाण भएको समाचार खबर पठाए। तिनीहरू सबै त्यहाँ उपस्थित भए। नगर सबै ध्वजा पटाकादिले सिंगारी तुर्य नाद गराउन लगाए। भगवान बुद्धको मृतदेह नगरभरि घुमाई जात्रा गरी नाना सुगन्धित धूप पुष्पादिले पूजा गरी 7 दिनसम्म आदाहनोत्सव मनाइरहे। त्यसपछि भगवानका मृतदेह नगरको पूर्व ढोकाबाट नगर बाहिर ल्याई मुकुट बन्धन भन्ने मल्ल राजाहरूका पूजनीय मृतदेहलाई जस्तै 100 ठानका ठान सेतो कपडाले भगवानको मृतदेहलाई बेरी चितामा राखे। महाकाश्यप स्थवीरको कुशीनगर आगमन। त्यसै बेला महाकाश्यप महास्थवीर 500 भिक्षु सहित पावाबाट कुशीनगरतिर आइरहेका थिए। एउटा रुखमुनि विश्राम गरिरहेका बखतमा आजीवक एकजना बाटोमा आइरहेको देखि महाकाश्यपले उनीसित सोधे, आउसो तथागतलाई चिनेका छौ के? चिनेका छौ भने अचेल उहाँ कहाँ रहनु भएको छ थाहा छ हजुरलाई? तथागतलाई मैले चिनेको छु। उहाँ मल्ल राजाहरूको सालो ध्यानमा महापरिनिर्वाण हुनुभएको आज 7 दिन भइसक्यो। म त्यही आदाहनोत्सव हेरेर देवताहरूको वृष्टि गरेको फूल एउटा पनि लिएर आएको छु भनी आफ्नो हातमा भएको मन्दार फूल देखाए। यो कुरा सुन्न साथ आश्रवक्षय नभइसकेका भिक्षुहरू त्यही बाटैमा मूर्छित हुँदै रुन थाले। आश्रवक्षय भइसकेका भिक्षुहरू सकल संस्कार अनित्य हो भनी धर्म विनय सम्झेर संवेग उत्पन्न गरी बसे। भगवान बुद्धको चिताको आगो बलेन। उता कुशीनगर मुकुट बन्धन स्थानमा मल्ल राजाहरू सबै मिली चितामा अग्नि हाले, तर आगो बलेन। अनेक उपाय गर्दा पनि चिताको आगो बाल्नै सकेनन्। सकल नर नारीहरूले आश्चर्य अद्भुत प्रकट गरे। सबै गएर आयुष्मान अनिरुद्ध महास्थवीरसित यसको कारण सोधे। आयुष्मान महाकाश्यप आइरहेका छन्। उनी आएर भगवान बुद्धको श्रीचरण शिरले वन्दना नगरेसम्म आगो बल्दैन भनी आयुष्मान अनिरुद्ध महास्थवीरले जवाफ दिए। महाकाश्यप महास्थवीर पनि भिक्षु संघ सहित त्यहाँ आइपुगे। भगवान बुद्धको मृतदेह शरीरलाई 3 पल्ट परिक्रमा गरी शिरमा वन्दना गरे। भिक्षु संघले पनि वन्दना गरे। भिक्षुहरूको वन्दना गर्न मात्रै के सिद्ध्याएका थिए। भगवान बुद्धको चितामा आपसे आप आगो बलेर आयो। अनि भगवान बुद्धको अधिष्ठान अनुसार 4वटा दन्त धातु
कपाल धाटो तथा 2वटा अक्ख ढाटो बाहेक अरू सबै अस्थि रायोको गेरा जत्रा, कनिका जत्रा र मुगी जत्राको रूपले गोल गोल आकारका भएर आए। यो भन्दा आश्चर्यको कुरो त यो भयो कि भगवान बुद्धको मृतदेह बेरी राखेको सयौं ठान कपडामा सबभन्दा भित्रपट्टिको एक तह र सबभन्दा बाहिरपट्टिको एक तह र कपडा ज्यूको त्यों रहे, आगोले छोएन। यस प्रकारले शारीरिक धातु जम्मै गोल गोल गेडो भएर गइसकेपछि आकाशबाट सुगन्ध जलको वृष्टि भई चिताको आगो जम्मै शान्त भयो। त्यसपछि धातु कोलाहल अनि पछि कुशीनगराधिपति मल्ल राजाहरूले अस्थि धातु सबै जम्मा पारे सुनका बत्तामा हाले, हात्ती माथि राखी नृत्य गीत वाद्य सुगन्ध धूप तथा पुष्पादिले पूजा सत्कार गरी महोत्सव गर्दै सभागृहमा लगे। त्यहाँ 7औं दिनसम्म त्यस धातुलाई चतुरङ्गिनी सैन्यको आरक्षणमा राखी पूजा सत्कार आदर गरिराखे। मगधाधिपति राजा अजातशत्रुले कुशीनगरको सालोध्यानमा भगवान बुद्धको महापरिनिर्वाण भयो भन्ने खबर सुने। भगवान बुद्धको शारीरिक अस्थि धातुमा आफ्नो पनि अधिकार छ भने मल्ल राजाहरू कहाँ दूतहरू पठाई धातु माग्न पठाए। वैशाली देशका राजाहरूले र कपिलवस्तुका शाक्य राजाहरूले पनि भगवान बुद्धको अस्थि धातु माग्न पठाए। अल्लकप्प देशका बुलय राजाहरूले पनि, रामग्रामका कोलीय राजाहरूले पनि, वेठदीपक नगरका ब्राह्मण तथा पावा नगरका मल्ल राजाहरूले पनि अस्थि धातु माग्न पठाए। कुशीनगरका मल्ल राजाहरूले पनि भगवान हाम्रै सालोध्यानमा महापरिनिर्वाण हुनु भएकोले उहाँको अस्थि धातुमा हाम्रो बाहेक अरू कसैको अधिकार हुँदैन भनी भने यस प्रकारले अस्थि धातु कसैलाई पनि नदिने कुरा गरेपछि त्यहाँ यस विषयलाई लिएर ठूलो झगडा होला जस्तो भयो र अन्तमा धातु विभाजन यसरी भएको थियो। महाकारुणिक तथागत सम्यक सम्बुद्धको अस्थि धातुको विषयमा झगडा होला जस्तो देखि सकल राज परिवारका आचार्य भइरहेका द्रोण नामक ब्राह्मणले यसरी झगडा गर्नु उचित भएन भन्ने मनमा लिई यहाँ उपस्थित सकल जनको अगाडि यस्तो भाषण गरे। भो वीर क्षत्रिय जन, जुन अनुत्तर सम्यक सम्बुद्ध भगवानले सत्तो करुणाको धर्म उपदेश दिएर जानुभयो, वहाँ भगवान शाक्य मुनिको शारीरिक अस्थि धातुको कारणमा अमानुषिक तरिकाले परस्पर शस्त्र प्रहार गरी रगतको खोलो बगाई झगडा गर्नु कदाचित राम्रो काम होइन।
अहिंसाका नायकको शान्ति नायकको अस्थि धातुको भाग सबैलाई शान्तिपूर्वक बाँडेर लिनु नै उचित होला। यसो गरेमा सकल जनलाई पुण्य पनि प्राप्त हुनेछ। त्यसकारण यो 8 देशको निम्ति 8 भाग लगाऊ। आचार्य द्रोणले यति घोषणा गरी सबैले सुन्ने गरी यो श्लोक पढेर सुनाए। सुनन्तु भन्तो मम एक वाच अम्हाकं बुद्ध अहो खन्तिवादी नहि साधो यं उत्तम पुग्गलस्स शरीर भागे सिया संपहारो सब्बेव भन्तो सहिता समग्गा सम्मोदमाना सरो मत्थ भागे विद्धारिका होन्तु दिशासु ठूपा बहुजनो चक्कुमतो पसन्ना। तपाईहरूले मेरो एक वचन सुन्नुहोस्। हाम्रो बुद्ध शान्तिवादी हुनुहुन्थ्यो। उत्तम पुरुषको शरीर भागको कारणले सम्प्रहार हुनु राम्रो होइन। तपाईं हामी सबैले एक छन्द र एक मत भएर परस्पर प्रसन्न भई 8 भाग गरौँ। धेरैजना चक्षुमान बुद्धप्रति प्रसन्न छन्। त्यसैले सबै दिशामा स्तूपको विस्तार होस्। द्रोणाचार्यको यस्तो न्याययुक्त तथा धर्मयुक्त कुरा सुनि त्यहाँ उपस्थित सकल जनको चित्त बुझ्यो अनि अस्थि धातु 8 भाग गरियो। भाग लगाउने द्रोण आचार्यले दन्त धातु एउटा कसैले नदेख्ने गरी आफ्नो पगरीमा लुकाए। यो देखेको शक्र देवराज इन्द्रले देवानुभावले त्यो लुकाइराखेको धातु लिएर देवलोकमा पुर्याए। त्यहाँ अत्यन्त आदर सत्कारले पूजा सत्कार गरी स्तूप बनाइराखे। सबैलाई भाग लाइसकेपछि द्रोण ब्राह्मणले आफ्नो पगरीको दण्ड धातु खोज्दा नपाई मनमा साह्रै पीर माने, तर कसैलाई केही भन्न नसकी मल्ल राजाहरूसित अस्थि धातु भरिदिएको कुम्भ मानो एउटा मागेर लिए। पिप्पलीवन नामक देशका मौर्यहरू पनि भगवान बुद्ध महापरिनिर्वाण हुनुभयो भन्ने समाचार सुनि अस्थि धातु माग्न कुशीनगर पुगे। अस्थि धातु बाँडिसकेको र सिद्धिसकेको हुनाले भगवान बुद्धको दीपमा गई त्यहाँ बाँकी रहेको गोल तथा खरानी लिएर फर्के। यसरी भगवान बुद्धको अस्थि धातु विस्तार भयो। दश चैत्य स्थापना भएको बारे यहाँ यसरी उल्लेख गरिएको छ। भगवान बुद्धको अस्थि धातु लिएर गएका सबैले आफ्नो देशमा ती धातु राखी चैत्य बनाए। द्रोण आचार्यले पनि मानव राखेर चैत्य बनाए। यस प्रकारले भगवान बुद्धको शारीरिक धातु भएको चैत्य 8 वटा धातु भरिदिएको मानव भएको चैत्य एउटा र दीपको गोल खरानी भएको चैत्य एउटा
जम्मा 10 वटा चैत्य यस लोकमा खडा भए। ती चैत्यलाई मान सत्कार तथा गौरव आदर राखी पूजा गरी पुण्य लाभ गर्दै लाखौं करोडौं मनुष्यहरू तथा देव ब्रह्माहरूले सुगति प्राप्त गरी सुख शान्ति प्राप्त गर्ने कुशल कार्यको वृद्धि भयो। यसरी भगवान बुद्धको महापरिनिर्वाणपछि उहाँको अस्थि राखिएर यस संसारमा 10 वटा धातु चैत्यहरूको स्थापना गरियो, जुन धातु चैत्यहरूलाई सम्पूर्ण मानव जातिले श्रद्धा आस्था गौरवका साथ पूजा सत्कार गरी पुण्य लाभ गरी सुगतितिर प्रस्थान गर्ने भर्याङ बनाएका थिए, जसलाई देवता तथा ब्रह्माहरूले पनि आदर सत्कारका साथ पूजा सत्कार गरिन्छ। यसरी भगवान बुद्धको जीवनी संक्षिप्त रूपमा जन्मदेखि महापरिनिर्वाणसम्मको बुद्ध जीवनी वाचन यही टुङ्ग्याउन चाहन्छु। सबैले बुद्ध जीवनीलाई श्रद्धा आस्थापूर्वक श्रवण गरी उहाँको जीवनीबाट आदर्श ग्रहण गर्दै हामीले पनि आफ्नो जीवनलाई आदर्शमय जीवन व्यतीत गर्दै अनित्य संसारमा आएका हामी यो अनित्य स्वभावलाई स्वीकार्दै सम्पूर्ण दुःख कष्ट शोक पीडा रहित परिशुद्ध निर्वाण धर्मलाई साक्षात्कार गर्न प्रयत्न गर्नको निमित्त भगवान बुद्धको जीवन प्रेरणादायी हुनेछ भन्ने आशा एवं विश्वास लिन चाहन्छु। र उहाँको बुद्ध शासनमा दुःख मुक्तिको मार्ग जुन छ त्यस मार्गमा हामी हिँडेर उहाँले देखाउनु भएको सत्य, जसलाई चतुर आर्य सत्य भनेर भनिन्छ, दुःख छ, दुःखको कारण छ, दुःखबाट मुक्त हुन सक्छ, दुःखबाट मुक्त हुने उपाय मार्ग पनि छ भन्ने चतुर आर्य सत्यलाई हामी सबैले हृदयमा ग्रहण गरे त्यही अनुसार आर्य अष्टाङ्गिक मार्ग अनुसार हामी पनि हिँड्न सकियो भने
अवश्यमेव हामी पनि बुद्ध, प्रत्येक बुद्ध, श्रावक बुद्ध जस्तै हामी पनि सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण साक्षात्कार गर्न सक्षम हुनेछ भन्दै भगवान बुद्धको जीवनी यही टुङ्ग्याउने अनुमति चाहन्छु। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको जय होस्। सबैले भगवान बुद्धको आदर्श लिई बुद्ध शासनमा रहेको दुःखबाट मुक्त हुने मार्ग, फल, निर्वाण, नवलोकोत्तर धर्मलाई सत्व प्राणीहरूले यथाशीघ्र प्राप्त गर्न सकोस् भन्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।